विश्वको सबैभन्दा प्रतिष्ठित फिल्म फेस्टिभल हो कान्स फेस्टिभल। उक्त विश्व प्रसिद्ध फिल्म फेस्टिभलको 77 संस्करण मङ्गलबारदेखि फ्रान्सको कान्स सहरमा सुरु भएको छ। उक्त फेस्टिभलमा काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह पनि सहभागी हुँदैछन्। फेस्टिभलमा सहभागी हुन मङ्गलबार बिहान दुईजना सल्लाहकार सहित फ्रान्सतर्फ उनी प्रस्थान गरिसकेका छन्। महानगर प्रमुख बालिनसँग कुमार बेन्जनकार र सुनिल लम्साल पनि फ्रान्स गएका हुन्। कान्सका मेयर डेभिड लिजनार्डको निमन्त्रणामा फ्रान्स लागेका बालिनले फेस्टिभलमा 3 दिन बिताउने कार्यक्रम छ। बालिनले अवधिमा फेस्टिभलका विभिन्न गतिविधिहरूमा सहभागिता जनाउने बताइन्छ। मेयर लिजनार्ड र फेस्टिभल निर्देशकसँग पनि उनको भेटवार्ता हुनेछ। 14 मेदेखि 25 मेसम्म चल्ने फेस्टिभलमा बालिनले रेड कार्पेट तथा प्रिमियरमा समेत सहभागिता जनाउनेछन्। बालिनको सम्मानमा कान्सको मल्टिमिडिया लाइब्रेरीमा रिसेप्सनको समेत आयोजना गरिने बताइन्छ। बालिनले फेस्टिभलको क्रममा अडियो भिजुअल कन्टेन्ट क्रिएसन चेनको अवलोकन समेत गर्ने कार्यक्रम रहेको छ। गत वर्षको कार्तिकमा युनेस्कोले नेपालको संघीय राजधानी काठमाडौँलाई फिल्मको रचनात्मक सहरको रूपमा सूचीकृत गरेको थियो। फ्रान्सको कान्स पनि फिल्मको क्रिएटिभ सिटीको रूपमा सूचीकृत भएको सहर हो। त्यसैले कान्सका मेयरले बालिनलाई पठाएको निमन्त्रणा पत्रमा फेस्टिभल फिल्मको क्रिएटिभ सहरलाई एक ठाउँमा ल्याउने अवसरको रूपमा उल्लेख गरेका छन्। यो फेस्टिभलमा काठमाडौँमा छायाङ्कन गरेको फिल्म द सेमलेस अन रिगार्ड विधा तथा नेपाली भाषाको फिल्म तारा अ लस्ट स्टार मार्केट स्क्रिन विधामा छनौट भएका छन्। द सेमलेसमा काठमाडौँमा छायाङ्कन हुनुका साथै आधा दर्जनभन्दा धेरै नेपाली कलाकारको अभिनय रहेको छ। भारतीय र फ्रान्सेली निर्माताको सहलगानी रहेको यो फिल्मलाई बुल्गेरियाली निर्देशक कोन्स्टान्टिन बोन्जोभले निर्देशन गरेका हुन्। फिल्ममा नेपालसहित भारत, फ्रान्स, स्विजरल्याण्ड, बुल्गेरिया, ताइवान र मेक्सिकोका कलाकार समावेश छन्। क्राइम थ्रिलर जनराको यो फिल्म भारतपछि नेपालमा सुटिङ गरिएको थियो। यस फेस्टिभलमा विश्वका चर्चित सेलिब्रेटीहरूले सहभागिता जनाउँदै आएका छन्। यस वर्ष बलिउडकी ऐश्वर्या रायदेखि अदिति राव भैद्रीसुम्मले सहभागिता जनाउनेछन्। यसअघि नेपालबाट अभिनेत्री सुरक्षा पन्त र प्रियङ्का कार्की यस फेस्टिभलमा सहभागी भएका थिए, तर सुरक्षा पन्तले मात्रै रेड कार्पेटमा सहभागिता जनाउने अवसर पाएकी थिइन्। कसरी सुरु भयो कान्स फेस्टिभल? सन् 1939 जर्मनीका तानासाह हिटलरको मनमानी विरुद्ध यसको सुरुवात भएको थियो। जति बेला विश्वमा एकमात्र फिल्म फेस्टिभल भेनिस फिल्म फेस्टिभल हुन्थ्यो, उक्त फेस्टिभलमा इटालीका तानासाह मुसोलिनी र जर्मनीको तानासाह हिटलर आपसमा सल्लाह गरेर फिल्मको अवार्ड दिन्थे। फिल्ममा अभिनय, मेकिङ, कला जस्ता कुरालाई ध्यान दिँदैनथ्यो। त्यही मनमानी विरुद्ध सन् 1939 फ्रान्सको कान्स सहरमा कान्स फिल्म फेस्टिभल सुरु भयो। सन् 1938 नेसनल एजुकेसनका फ्रेन्च मिनिस्टर जिन जेले, प्रमुख अधिकारी इतिहासकार फिलिप इरेनगिलर र फिल्म पत्रकार रोबर्ट फेभर लिब्रेटको सल्लाह अनुसार कान्स फिल्म फेस्टिभल गर्ने योजना बनाए। उनको योजनामा अमेरिका र ब्रिटिस सरकारको पनि साथ मिल्यो। हिटलर र मुसोलिनीको मनमानीलाई जवाफ दिनका लागि फ्रान्सले फ्री फेस्टिभल गर्ने निर्णय लियो। फ्रान्स सरकारले पनि इन्टरनेसनल फिल्म फेस्टिभलको दस्तावेजमा हस्ताक्षर गरेर यसलाई आधिकारिकता दिलायो। त्यसपछि सन् 1939 सेप्टेम्बर 1 कान्स फिल्म फेस्टिभलको सुरुवात भयो। यसको उद्देश्य विभिन्न किसिमको फिल्म र सिनेमाटोग्राफीलाई बढावा दिनका लागि रहेको थियो। फिल्म फेस्टिभलको ठिक अघिल्लो दिन 31 अगस्तमा एक ओपनिङमा गाला नाइट राखिएको थियो। त्यसमा त्यस वखतका तमाम हलिउड स्टार पुगेका थिए, तर त्यही बेला हिटलरले पोल्यान्डमाथि आक्रमण गरेको खबर फैलियो र फेस्टिभल स्थगित भयो। युद्ध अरू चर्किँदै गयो। 3 सेप्टेम्बरमा फ्रान्स र बेलायतले जर्मनी विरुद्ध युद्धको घोषणा गरे र दोस्रो विश्वयुद्ध सुरु भयो, जुन 6 वर्षसम्म चल्यो। सन् 1939 देखि 1946 बीच करिब 6 वर्षको पर्खाएपछि 20 सेप्टेम्बरदेखि 5 अक्टोबरसम्म 2 पटक फेस्टिभल आयोजना गरियो। यसपटक फेस्टिभलमा 20 देशले सहभागिता जनाए, जसको फिल्म पहिलोपटक कान्स फिल्म फेस्टिभलमा प्रदर्शन गरिएको थियो। व्यापक कभरेजका कारण चर्चित बनेको यो फेस्टिभलमा अहिले विश्वभरका फिल्मकर्मीहरू उत्साहका साथ सहभागी हुन थालेका छन्।